दसैँमा के बजाउने त भन् त दसैँ त आज भोलि बजाउँ भइसक्यो दसैँ सिक्यो कहाँ सक्यो अझै तिन दिन चार दिन टिको लाउन पाइन्छ कति रिसाउँछ रिसाउँछ दसैँमा टिको लाउन बाउको हातको तिरकिर गर्न नपाएर खालि रिसाउँछ अरू यहाँ आज कमलजी आउनु हुन्छ कमलजीलाई के सोध्ने कसो गर्ने अब म मान्ने सांसद हुनुभएको छ होइन त्यसको आफ्ना कति एकाका विषयमा के सोध्ने भनेर सोध्नु छैन त्यो ढ्याङ्गो ढ्याङ्गो पारेको छ पारेको छ मैले त सोचिसकेँ हेर तिरकिर आई विल आस्क हर अबाउट म्युजिक सिङ्गिङ के भने त्यो तँलाई थाहा छैन अङ्ग्रेजी पढ्ने बेलामा कुच्चा खेल्न गइस् तिरकिटा गर्दै अनि सङ्गीतको बारेमा यो गीत सङ्गीतको बारेमा आवाज उठाउन लाउनुपर्छ उहाँ राष्ट्रिय सभामा कसरी नियमहरू पारित गर्ने कलाकारको हकको लागि सङ्गीतकर्मीको लागि गायकहरूको लागि भन्ने कुरो उठाउन लाउनुपर्छ मैले पनि यहाँ त्यही त्यही विषय उठाएर लेखेरै ल्याएको सङ्गीतको बारेमा गायकको बारेमा कलाकारको बारेमा गायकको बारेमा तैँले के तिरकिटा गर्छ आफ्नो आफ्नो कुराबाट हामी हाम्रो कुरा नराख्नु के चाहिँ तिर किटे गर्छ हामी पनि आफ्नो कुरा राख्छौँ के चाहिँ तिर किटे के छैन यो देशमा कस्तो घटना घटिरहेको छ तिमीलाई थाहा छ हामी महिला हितको लागि आवाज उठाउनको लागि हाम्रो कमलजीलाई भन्छु हामी यति राम्रो हाम्रो प्रश्नले हाम्रो दिदी हामीलाई सेवा दिनुहुन्छ हेरिरहेको अहिले एकछिनमा ठिक छ ल ओके हुन्छ सरापे इधर आ ठिक छ ए सुन्नु ल बेकार ए छिटो तिर किन गर र वारे वार दिजु आहै म छ नमस्कार दिजु ह नमस्ते के छ गर्नु भएको छ छिटो पै त धोका खोले होइन म कति आति यो सरापेको कुरा सुन र नमस्ते नमस्ते वेलकम टु कमेडी होस्टल दिदी मेरो आशीर्वाद छ स्वागत छ कमेडी होस्टलमा थैंक यू दिदी किन मलाई देखेर खुसी लाग्यो आज त दिदी त साडी चोलोमै सजिलो आउनु भएको थियो कस्तो राम्रो देखिँदो रहेछ नि त दिदीलाई हामी त यसको साडी चोलोमा त मैले अहिले पनि दिदीलाई देखेकै थिइनँ दसैँ चलिराखेको छ नि त ए त्यो भएर रहेछ नि त यो यो कोमल दिदीको हातको टिको नलगाइकन घरै जान्न भनेर रुवा बासी गर्थ्यो ए हो म त्यही भएर आएको आज अब दिदी यो चाहिँ मान्य पनि हुनुभएको छ पहिला पनि मान्य हुनुहुन्थ्यो मान्यजनको हातमा टिका थाप्नु भएको थियो त्यही भएर देखिस् कति कलाकारहरूलाई कति माया गर्नुहुन्छ दिदीले अहिलेसम्म कोही आएको थियो होस्टलमा हिजो दिनभरि आजसम्म कोही आएको हेर हाम्रो निरा त्यत्तिकै तिरकिटा भयो कोही आएको थियो दिदी आउनु कति सम्मान गर्नुहुन्छ साँच्चीकै म कलाकारलाई माया नै गर्छु अब म चाहिँ दिदीकै आशीर्वाद दिन बस्या म चाहिँ गाडीको टिकट नपाएर बस्यो हो र होइन गाडीको टिकट चाहिँ नि यसचोटि अलि सुविधा भएन र खोइ भन्न त अब त्यो टेलिभिजनतिर रेडियोतिर त्यस्तो यस्तो व्यवस्था गरेर जातिर व्यवस्था गरेको छ उतातिर व्यवस्था गरेको छ भन्छ अब टिकट काट्नुको छैन सिट छैन ट्याक भनि केही छैन एलएनलाई म नै टिका लगाइदिन्छु चित्त दुखाउनु पर्दैन पहिला टिका लगाऊ अनि रमाइलो कुरा गरौँ न हामी तिनैजना गाडीको टिकट नपाएर हामी बसेको छु त्यही छैन म छु यहाँ कारणले म छु हजुर त्यही बस्नुभएको छ ल म बसेर लगाइदिउँ हजुर ल ल भुनिया अगाडि त्यसो भए ल भुनिया भुनिया सबसे सानो हो सबभन्दा सानो मै हो भुनिया त हलक्क हलाली बढेकी मात्रै हो आशीर्वाद बहुत धेरै दिनु हा भन्छ नि यहाँको कलाकारिता अझ चम्किराखोस् देश विदेशमा सबै ठाउँमा चर्चित होस् धेरै धेरै आशीर्वाद छ भन्छ नि दिदी दसैँको आशीर्वाद छ नि बहुत मूल्यवान हुन्छ अरे हा एकदमै एकदमै हाम्रो संस्कार हो यो आशीर्वाद पाउने चाहिँ दुर्गा माताको आशीर्वादले सरापेको चाहिँ नि अझ समृद्धि होस् सुख होस् सधैँ अनुहारमा मुस्कान होस् सुस्वास्थ्य रहनु दीर्घायु रहनु कहिले कुनै रोग व्याध नलागोस् सबैभन्दा ठुलो कुरा स्वास्थ्य हो अनि सधैँ स्वस्थ रहनु कहिले दुःख कष्ट नआओस् देवी माताको आशीर्वादले धेरै धेरै आशीर्वाद छ सन्तानले गाना गाना ढाकु तेरो सन्तान केर झाङ्गिने झाङ्गिनु दुबो मौलाले मौलाउनु भन्थे दिदीले त्यो त भन्नुभयो फेरि दुबो मौला चाहिँ मौलाउनु त्यो पनि ठिक छ सन्तानले गाना गाना नढाक्ने हो आफूलाई नै पाल्नलाई धौधो भइरहेछ एलएनले टोपी झिक्ने है त ओहो कति ठुलो निधार ल भाग्यमानीको माताको आशीर्वादले देवी माताको प्रसादले
पसिना आएर सबै ठाउँमा राम्रो होस्, यस्तै नाम चम्काउँदै जानु, आफ्नो कला संस्कृति सबैलाई हँसाउनु, योभन्दा ठुलो काम के हुनसक्छ? सबैको ओठमा मुस्कान ल्याउने कमेडी होस्टेलले कति राम्रो गरेको छ, तपाईँहरू कति मेहनत गर्नुभएको छ, त्यस कारणले सधैँ यस्तै भइराखोस्, श्री वृद्धि होस् है। ल आशीर्वाद धेरै धेरै बनाएको छु। बुनियालाई त मैले पैसा दिनै बिर्सेँ, छोरा मान्छेलाई चाहिँ हाम्रो पैसा दिने चलन होइन, हामीलाई चाहिँ छोरी मान्छेलाई आशीर्वाद दियो प्रसाद पनि। किरा किटा दिदी, पहिला चाहिँ अब तपाईँ अब पुरा मन्त्रीहरूलाई नेताहरूलाई आफ्नो गीतमा छमछमी नचाउनुहुन्थ्यो, सबै राजनीति गर्मीहरूलाई, अब अहिले त आफै नेता हुनुभएको छ, अब कहाँसम्म पुग्नुहुन्छ? प्रधानमन्त्री नै पनि हुन्छ कि? राजनीतिमा त्यस्तै हो, राजनीतिमा पनि आफ्नो विभिन्न स्टेपहरू हुन्छन् होइन, जनताले माया गरेपछि, राम्रो काम गर्दै गरेपछि, देशको सेवा, जनताको सेवा सबै राम्रो तरिकाले होइन गर्दै गरेपछि, कहीँ बेमानी नगरेपछि, पार्टीलाई राम्रोसँग अगाडि बढाउन सके, जनताको सेवा गर्न सकेपछि सबै त्यो ठाउँमा पुग्ने हो। हो त देखिस दिदीबाट त्यही कुरा सिक, राजनीति भने त्यही भएर हार्मोनियम किनेर म त ज्ञान ज्ञान रियाज गर्ने गरेको छु। ओला ओला प्याज प्याज लाग्यो ल, चिया कफी तातो पानी चिसो पानी के ल्याउनु? चिया खाऊ, मलाई चिया मन, चिया खाने, हामी चिया बनाएर ल्याउँछु, ज्यादा दिमाग नखराब गर्छ दिदीलाई। हेर्नु दिदी, यो सरापेले यो यो कमेडी होस्टेलमा यो खाली धुमधुमतीतिर किटा गरिरहनुपर्छ भनेर एउटा यो खेल ल्याएको छ, अनि दिदीलाई पनि खेलाउनु पर्छ, दिदीलाई पनि खेलाउनु पर्छ भनेर हिजैदेखि कराएको कराइदियो, अनि यो चाहिँ अब दिदीले खेल्नु पऱ्यो, यहाँ समातेर 10 चोटिसम्ममा यसलाई ठ्याक्कै यहाँ छिराउनु पऱ्यो, अँ भित्र राख्ने होइन दिदी, यस्तो गरेर छिराउनु पऱ्यो ठ्याक्क, 10 चोटिमा 2 चोटि छिर्यो भने चाहिँ तपाईँलाई हामी पुरस्कारतिर किन गर्छौँ, अनि छिरेन भने चाहिँ दिदीले हामीलाई नाचेर कि अभिनय गरेर ल एक तिर किट्टा दुई मान्छेले तिर किट्टा भयो न दिदी रात न यो चाहिँ भयो न अहिले चाहिँ छिरेको हो ल एक एक पाँचमा एक गनिराख, अब पाँचमा अर्को एक भयो भने चाहिँ छ, त्यो पनि गर्ने आमा म छिरिसकेको थिएँ, 6 7 8 अघि शङ्का थियो दिदीलाई, अहिले त सरकार निर्मूलको होला नि। दुवैजनाले हामीले चाहिँ यो देशमा छोरा त जन्मायौँ तर मानव बनाउन सकेनौँ, परिणामस्वरूप अहिले धेरै दिदीबहिनीहरू बेला बेलामा यस्ता नराम्रा खबरहरू, त्यस्तो सबै म मुखमा लिन चाहन्न होइन, मुखारवृन्दबाट उच्चारण गर्न चाहन्न, त्यस्तो घटनाहरू भइरहेको छ। ल दुईजनाले छोराहरू के हुनुपर्छ भन्ने त्यो बुनिया चाहिँ नि अगाडि राखेर, ल यो मैले छिराएपछि त मैले जे भने त्यो गर्न पऱ्यो नि त। ल दिदी 1 2 3 भनिदिनुहोस् त, भनिदिइसके 1 2 3 4 गो गो, फेरि जालास कुदेर उता मैला भने हाम्रा आमा हुन्, दिदी हुन्, हाम्रा चेलीबेटी अनि जननी हुन्, भेरी गुड, मैला माथि यस्ता कुदृष्टि राख्ने, यता गिद्ध नजर राख्ने,
त्यसको आँखा निकाला त्यसको आँखा टक्कर भक्ल भड उम्लेको पानीमा लहर लहर सिलौटामा लासी अगमरी खोर्सानीसँग अचार बनाएको बनाएर त्यो अचार लगाएर काँगा लहर चटाइन्छ आच्या मान्छेको शरीरमा काँडा निकाली बोलिरहेको टाल्नै पर्यो My turn. Yes. 1, 2, 3, 4, go. सृष्टि भनेको महिलाहरूले सृष्टि गरेको हो नारीहरूले सृष्टि गरेको हो पुरुषहरू सहयोगी बनेर महिलाहरू पृथ्वी पुरुषहरू आकाश भने जस्तै एउटै सिक्काका दुईवटा पाटा बनेर नारी र पुरुष एकले अर्कालाई सम्मान गर्यो भने तब मात्र हाम्रो सृष्टि चल्छ यो संसार चलाउनको लागि खालि महिलाले मात्र होइन कि पुरुषले मात्र होइन कि नारी र पुरुष दुइटै मिलेर अगाडि बढाउनु पर्छ एकअर्कालाई सम्मान गर्नुपर्छ यो बल जप्तीको यो जति पनि बलात्कार दुर्व्यवहार महिला हिंसा विरुद्धको लागि हामी अगाडि बढ्नुपर्छ दुर्व्यवहार विरुद्धको लागि हामी अगाडि बढ्नुपर्छ महिलाहरूको बारेमा महिलाहरूले मात्रै आवाज उठाउने होइन हामी पुरुषहरूले पनि तिरकिट गर्नुपर्छ अनि मात्र हाम्रो देश बन्छ अनि मात्र हाम्रो विश्व बन्छ स्वतन्त्रताको नाम त पोसा भाषण दिने नेताहरूको काम त नसम्झ नारी तिम्रो काम चुला चौका मात्र हो त अघि बढ नारी तिमी पुरुष र साथ हो छोरीहरू चाहिँ नि अब छोरीहरूले बुझ्न पनि जरुरी छ कि हाम्रो छोरीहरूको महत्त्व के हो होइन आफ्नो पढाइ शिक्षा दीक्षा आफ्नो ठाउँअनुसारको हिँडाइ आफ्नो ठाउँअनुसारको वेशभूषा होइन त्यस कारण हरेक कुराले चाहिँ छोरीहरूमा पनि चेतना आउनु जरुरी छ यो कुरा चाहिँ कुनै सरकारले दल विशेषले राजनीतिले मात्र रोकिने चिज होइन यो चाहिँ समाजमा चेतना आउनु जरुरी छ हरेक व्यक्तिमा हरेक हाम्रो छोरीहरूलाई इम्पावर गर्न छ स्कुलदेखि नै स्कुलमा पढ्ने छोरीहरूलाई हामीले सिकाउन छ कि तिम्रो जिम्मेवारी के हो होइन तिम्रो अधिकार के हो तिमी कसरी बलियो हुन सक्छौ त्यसैले आमाले बुवाले दाई भाइ दिदी बहिनी सबैले एकअर्काले सहयोग गर्नुपर्छ हाम्रो छोरीलाई चाहिँ बलियो बनाउनुपर्छ बुनिया जस्तो दिदी एउटा गाना सुन्छु फेरि म गीत गाउँछु बुनिया र सारापे दुईजना नाच्छ गाउँमा एउटा सारा विश्वभरिका नेपालीलाई मन पर्ने कमेडी होस्टल सबैको हृदयको केन्द्र कमेडी होस्टल यो कमेडी होस्टल कार्यक्रममा म फेरि कहिले आउने होला कस्तो चिन्ता लागिरहेछ 100, 100, 100 आदरणीय दाजुभाइ तथा दिदी बहिनीहरू समृद्ध नेपाल र सुखी नेपालीको सपना साकार पार्नका लागि यात्रा तय गरेको यो कोमल ओली कमेडी होस्टलमा फेरि कहिले आउने भन्ने कुरामा आफैले आफैलाई विचार गरिरहेको अवस्था छ त्यसैले जति सक्दो छिटो कोमल ओलीलाई फेरि कमेडी होस्टलमा बोलाउने कोसिस गर्नुहोला अब अर्कोचोटि कमेडी होस्टलमा आउँदा मन्त्री प्रधानमन्त्री प्रधानमन्त्री मन्त्री ल मन्त्री त्यसपछि दुईचोटि आउनुहुन्छ मन्त्री आउँदा एकचोटि
सेकेन्ड टाइम प्रधानमन्त्री हुँदै धन्यवाद. अब चाहिँ के गरौँ भने दिदीको गीत सुनौँ अनि भुनियाको डान्स हेर्न मन लाग्यो अहिले चाहिँ. खोजेमा खान खोजेमा पैसा खोजेमा होइन अहिले चाहिँ तुरुन्त कारवाही हुन्छ. त्यस्तो नदिनु होला. दिने मान्छे पनि भ्रष्टाचारी हो, घुस दिने मान्छे पनि खाने भन्दा पनि. त्यसरी दिने कोसिस नगर्नु होला. काम नभएपछि तपाईँको सोझै अहिले प्रधानमन्त्रीको कार्यालयमा तपाईँले फोन गरेर खबर गर्न सक्नुहुन्छ. त्यस्तो व्यवस्था छ. त्यस कारणले गर्दाखेरि तपाईँहरूको कुनै जनतालाई अप्ठ्यारो नपरोस् भन्ने सरकारको दृष्टिकोण छ. त्यसैले तपाईँहरू एकदमै मलाई एउटा दिदीको गीत त्यो पहिलाजना पाउँ पहिलाजना पाउँ भन्छ नि. त्यो गीत त अस्ति गजल साथमा गएको मजाले गजल बनाएर पनि गाइरहेको थिएँ. अनि म त दङ्ग पनि भने पहिला जान पाऊ शिव पहिला जान पाऊ कोही पाइयोस् भनेर जान्छु तिम्रेन पहिला जान पाऊ भनेर जान्छु तिम्रेन भनेर अब मेरो बुवालाई यहाँ काठमाडौँ बोलाउन खोजेको. बुवा जहिले पनि हेलिकप्टरमा नचढिकन जहाज नचढिकन आउँदिनँ भन्नु. अनि अब दिदीको पहरमा त आफ्नै दाङमा त प्लेन लगिहाल्नुभयो, जहाज गरिहाल्नु. अब नेपालको हरेक यस्तो जिल्लाहरूमा हरेक ठाउँहरूमा चाहिँ यसरी जहाजको सुविधाहरू चाहिँ कहिले आउँछ अथवा त्यसको लागि के गर्नुपर्छ भन्ने कुरा चाहिँ अब हुन्छ. अब सबैको जहाँ जहाँ पुराना एयरपोर्टहरू थिए सबै पुननिर्माण हुन्छन्, सबै ठाउँमा चाहिँ नि प्लेनहरू जान्छ. त्यसैले त्यहाँको मान्यजीहरूले पनि प्रयास गर्नु पर्यो, कोसिस गर्नु पर्यो होइन. किनभने हाम्रो पहाडी गाउँ पहाडी धेरै भूभाग छ, त्यो ठाउँमा बाटोघाटो त्यति राम्रो छैन, त्यसैले पहिरो आइरहन्छ. त्यसैले हाम्रो प्लेनको व्यवस्था पनि जरुरी छ, हवाई जहाजको सुविधा. अब हामीले निजगढमा अन्तर्राष्ट्रिय विमानस्थल बनाउँदैछौँ, त्यो पनि ठुलो अन्तर्राष्ट्रिय विमानस्थल. अहिलेको जस्तो यो चान्चुने सानो होइन, हामीले न्युयोर्क वासिङटनको भन्दा पनि ठुलो विमानस्थल बनाउँदैछौँ, सिटी तयार गर्दैछौँ निजगढमा होइन. त्यस कारणले त्यो ठुलो विमानस्थल अब काठमाडौँमा मात्रै बस्दैन, अन्तर्राष्ट्रिय विमानस्थल त्यहाँ बन्दैछ. अनि अब ठुल्ठुला विमानस्थल पोखरा र भैरवामा बनिसके अब एक वर्षमा हामीले त्यहाँ प्लेनै सञ्चालन गर्छौँ. त्यसैले गाउँ गाउँमा पनि हुन्छ. त्यति मात्रै कहाँ हो रेलन, अब हामी हाम्रो त यहाँ पानी जहाजको पनि सबै सर्वे भइसक्यो. पानी जहाज पनि आउँछ, पूर्व पश्चिम रेल पनि चल्छ, उत्तर दक्षिण रेल पनि चल्छ. अनि यो पानी जहाज आउनलाई त समुद्र चाहिन्छ होइन, नदीमा पनि गराउन सकिन्छ. नदीलाई बाँधेर हामी त नदी नाला भएको देशमा पनि हामी कसरी बस्नु परेको छ नि त. माथि अरुणबाट बग्दै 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 तर भारतमा निस्किन सकिन्छ. नदी नाला सफा गर्न पर्यो, हामीले आफ्नो ठाउँको नदी नाला पनि फोहोर गर्नु भएन. हामीले पनि त सोच्नु पर्यो नि, देश हाम्रो पनि हो होइन र सबैको हो नि त देश भनेको. त्यसैले चाहिँ सबैले सोचेपछि विकास हुन्छ, प्लेन जान्छ, मोटर जान्छ, मोटर बाटो बन्छ. यसमा चिन्तै नगर्नुहोस्, बन्छ. अब चाहिँ बन्छ बन्छ बन्छ. ल त्यसमै मेरो बाउ काठमाडौँ आउने पक्का, काठमाडौँ आउनुहुन्छ आउनुहुन्छ. केही पनि जहाजमै जहाजमै आउनुहुन्छ. अब प्लेनका कुरा भयो होइन, एयरपोर्टका कुरा भयो.
अब यो कलाकारको जुन हकिकका कुराहरू छन् हैन आज आज पनि कलाकार कलाकारिता क्षेत्रलाई राज्यले राम्रोसँग नहेरेको हो कि भन्ने भान हुन्छ फिल हुन्छ त्यस्तै हजुरसँगै गीत गाउने हाम्रो बुद्धि सागर लामी छाने दाजु के हुनुहुन्छ बिरामी हुनुहुन्छ उहाँको अवस्था पनि हामीले देखिरहेको छौँ कुन अवस्थामा उहाँ अहिले जीवन बिताइरहनु भएको छ के राज्यले हेरेको हो त उहाँलाई होइन राज्यले चाहिने सबै त्यसको पनि एउटा प्रोसेस छ कि सहयोग गर्ने पनि प्रोसेस छ मैले उहाँको छोरीलाई पनि भनेको छु कि त उहाँबाट अस्पतालबाट सबै पैसा दिँदैन तर औषधि उपचार चाहिँ गरिदिन्छ उहाँको छोराछोरीहरूले पनि लाग्ने मान्छेले पनि परिवारजन पनि लाग्नुपर्छ त्यस कारणले उहाँलाई सहयोग प्राप्त हुन्छ अहिले पनि उहाँले औषधि खाइरहनु भएको छ बिरामी त अब जो कोही पनि पर्छौँ होइन यहाँ हामी चाहिँ नि स्वास्थ्य भन्ने कुरा यसै ग्यारेन्टी हुँदैन सबै बिरामी पर्छौँ र सरकारले चाहिँ नि कलाकारको लागि भनेर यति पैसा छुट्याएको त छैन तर स्वास्थ्य सम्बन्धी उपचारको सहयोग माग्न गएपछि तुरुन्तै सरकारले उपलब्ध गराउँछ त्यसको लागि चाहिँ बुद्धिकृष्ण लामिछाने दाईको छोरी सम्झना कान्छी छोरी अहिले चाहिँ यसो प्रोसेसमा लागिरहनु भएको छ के त मैले यो चित्त नबुझेर कि अब नेताहरू बिरामी हुँदाखेरि करोडौँ खर्च गरेर विदेशहरू उपचार गरेर मिल्ने हाम्रो कलाकारहरू बिचली बिचार दिसा पिसाब एकै ठाउँमा हुँदा पनि लडेर बस्नु पर्ने अवस्था भएको हुनाले के छ भन्दा दिदीलाई मैले बुझ्न मात्रै खोजेको एकदम राम्रो कुरा चासो लिनु पनि पर्छ सोध्न पनि पर्छ यसरी सोधेपछि चासो लिएपछि मान्छेलाई थाहा पनि हुन्छ होइन अब म जाउँ त अहिले जानु हामी हामीले तपाईँलाई पुरस्कार दिन्छौँ अहिले पुरस्कार दिएर आएको छ अहिले हातबाट पुरस्कार दियो मेरै हातबाट देखिस गीत सङ्गीत साधना गऱ्यो भने दिदी जस्तोलाई पुरस्कार दिन पाइँदो रहेछ त्यही भएर हार्मोनियम किनिहाल भनेको एउटा यो हाम्रो टिमको तर्फबाट दिदीलाई एकदम अझ प्रगति शुभकामना दसैँको सहित अब अन्त्यमा दिदीलाई यो हाम्रो कमेडी होस्टल कस्तो लाग्यो अनि हामी यो कमेडी होस्टल पनि तिनजना कस्तो लाग्यो तिनजना विचित्रै लाग्छ मलाई हाम्रो बहुजाति बहुसांस्कृतिक बहुधार्मिक देश भन्छौँ नि यहाँ चाहिँ झल्किन्छ सबै कमेडी होस्टलले चाहिँ सबैलाई हामी चाहिँ के चाहिरहेछौँ भने अहिले चाहिँ सबैको ओठमा मुस्कान होस् कसैको आँखाबाट आँसु नआओस् भनेर कमेडी होस्टलले यसै पनि कमेडी त्यसमा पनि होस्टल जहाँ चाहिँ यस्तो तिनजनाहरू बसेर चाहिँ होस्टल चलाइरहनु भएको छ होइन ग्रेट एकदमै राम्रो छ सुन्दर अनि बधाई छ धेरै धेरै शुभकामना छ धेरै धेरै अब अन्तिममा दिदीको गीत एउटा अब हामी बाँझो खेतमा गीत गाउँदै हामी जाने A complete bundle of art, information and entertainment. NKTV.